हामी सत्यको मार्गमा हिँड्ने मान्छे हामीले सत्यको जित हुन्छ थाहा छ हो सत्यको जित हुन्छ कलाकार किन क्षेत्रमा आउँछ भनेपछि यहाँ नाम पनि छ बदनाम पनि छ सुन्नु पनि पर्छ ल जे भन्नु छ भने हुन्छ व्रतको कसम यी जब गरिरहेको छु कहिले पनि मैले नराम्रो कसैलाई पनि मैले सोचाएको पनि छैन भन्दा नि भन्दिनँ मैले पनि त गर्न सक्छु त नि जतिखेर पनि होच्याएर निच्याएर त्यो उत्सवले त्यस्तो गरेको छ मैले पनि भन्न सक्छु नि के अरे म त मिल्दै मिल्दिनँ यस्तै उनी गर्दैन किन मिल्नु परेको छ बाबा को राइट को रङ तपाईँहरू आफै डिसिजन गर्नु टिकटकमा यो मेरो बोलेको चिज भाइरल गर्दै पनि मलाई केही फरक हुनेवाला छैन कि हामीले पो त आफ्नो आँखाले देख्दैन भगवान् त छ नि ईश्वर त छ नि त्यसैले भन्छ पाप भनेको चिज धुरीबाट कराउँछ भोलि गएर तिमीलाई बुहारी नगर भन्दाखेरि तिमी गर्छौ त गर्दिन तर यो भन्यो तर नाम तिमी गर्दैनौ नि तिमीलाई आफ्नो मेरो कुरा सुन्छु मिलेन तपाईँहरू दुवैजना कुरै मिलेन यसमा है उहाँले चाहिँ नाम तोकेर चाहिँ के अरे भुवन दाईलाई चाहिँ भनेको भनेको थिएन होइन म झगडा कसैसँग पनि म गर्नेवाला चाहिँ होइन म गर्दानी गर्दिनँ एक होइन उसले कति मेहनत गरेको छ त्यसरी दो दिनको चाँदनी भन्न मिल्छ उसको नाम छैन उसले उसले हजार लाखको फ्यान फलोवर्स छ त्यत्रो त्यत्रो दारा दारिणी त्यसरी भने महानायक बनाइदिनु त्यस्तो भन्न सुहाउँछ त उहाँलाई पत्रकार भनेको के हो भनेको कुरा अब चिप्ले अरे नि त नि खै अब चिप्ले अरे नि त अब अर्कोको पनि चिप्ल्यो प्रकाश दाईको पनि चिप्ल्यो सबस्त एन्टरटेनमेन्ट अब जस्तो अब समसामयिक विषयको कुरा गरौँ अब होइन एकदमै इन्डस्ट्रीमा चाहिँ एकदमै चर्काचर्की भइरहेछ अहिले होइन थाहा पनि छ होला सुषमा दी थाहा छ के तपाईँले पनि वालमा लेखिराख्नु भएको थियो भित्तामा भित्तामा फेसबुकको वालमा ए म त भित्तामा के लेख्छु जस्तो लागिरहे केही भन्नु छ यसमा के भन्नु छ के भन्नु छ तपाईँलाई सोधिरहेको छ हजुर पहिला मैले तपाईँलाई सोधिरहेको के भन्नु म अब यस्तो दारा भयो कि नायिका त म हुँ भनेर भनिराख्नु भएको छ तपाईँ यस्तो म हुँ भनेर भनेको होइन नि त प्रकाश तिमीले फेरि सबैजना हुनुहुन्छ होइन यस्तो म चाहिँ यसमा चाहिँ अलिकति धार्मिक कुरामा विश्व धेरै हुने गरेर विश्वास गर्ने गरेर धार्मिक कुराले भन्छु यो हाम्रो जिन्दगी भनेको हामी कति वर्ष बाँच्छौँ ल भन तिमी आफै 65, 70, 80 त्यसपछि हामी मर्छौँ नि मर्दाखेरि हामीले बुढाबुढी हुँदाखेरि हामीले कति धर्मकर्म गर्छौँ कति धर्मकर्म गर्दाखेरि हे प्रभु म मर्ने बेलामा म स्वर्गमै जाओस् भनेर भन्छ कोही वैकुण्ठ जाओस् भन्छ कसैले पाप गरेको छ नर्गमा जाओस् भनेर भन्छ क्या तर खास गरी जस्तो हामी अब हाम्रो अन्तिम सास छ भनेपछि त्यतिखेर चित्र र लेखा आउँछ अरे के चित्र र लेखाले कस्तो छ भनेपछि हामीले यो हामी भनेको एउटा नाटक हो हामीले यहाँ मान्छे भएर जन्मियौँ हामी होइन कति दुःख छ सुख पनि छ हाँस्छौँ मिल्छौँ हुन रमाइलो गर्छौँ रमाइलो गर्छौँ त्यो पनि यो धरतीको पनि एउटा माथि तिमीहरूले क्यामरा बोकिरहेको छौ नि माथि पनि क्यामराले चित्र लेखाले हेरिरहेको छ कि माथि गइसकेपछि ल अब जान्छ पति भनेर के अरे कसलाई के अरे हाम्रो यमराज के यमराजजी आउनुहुन्छ लिएर जान्छ तिमीले धरतीमा के पुण्य काम गर्यो र के नराम्रो काम गरेर त्यहाँ सर्र यत्रो मोटो बाक्लो किताबमा सर्र आउँछ त्यहाँबाट पनि दण्ड पाउँछौँ कि बुझेनौ बुझ्यौ नि त्यहाँबाट पनि दण्ड पाउँछ स्वर्ग भन्छ स्वर्गमा पनि खास गरी सुख भन्ने चिज छैन सुख भनेको ब्रह्माण्डमा छ कि जुन कि हामीले ब्रह्मा विष्णु भन्छौँ नि तिलक लगाउँछौँ हामीले एउटा कृष्ण भगवान्को आज उछ जहिले तिलक लगाउँछौँ नि त्यो तिलक भनेको ब्रह्माजी हुन्छ नि अब कृष्णप्रति भगवान्प्रति लिन हुने परम भक्तहरूले मात्रै लगाउने हो नि त म चाहिँ मर्दाखेरि ब्रह्माण्डमा जाउँ जस्तो लाग्छ कि ब्रह्मामा गएर सधैँ यति दुःख छ यो धरतीमा जहिले सुखै भएर बस्छु जस्तो लाग्ने कि मिन्स भनेको यो धरतीमा आएर एकछिनको रुवाई एकछिनको नाटक गरेर के हुनेवाला छैन मान्छेलाई होच्याएर मान्छेलाई नराम्रो भनेर किनकि हामीले पो त आफ्नो आँखाले देख्दैन भगवान् त छ नि ईश्वर त छ नि त्यसैले भन्छ पाप भनेको चिज धुरीबाट कराउँछ सो त्यही हो कुरा धुरीबाट कराएकै हो
त्यही हो मैले भने मलाई थाहा छैन तर पाप भने कसैको पनि दुश्मनको पनि राम्रो होस् कसैको पनि कुभल हो कसैले कसैलाई पनि नसोच नहोस् नगरोस् त्यस्तो काम चाहिँ कसैलाई पनि मान्छे हो अलिकति केही भयो भने चोट लाग्छ मन दुख्छ दिमागले जतिसुकै मान्छेको भ्याउँछ नि त्यतिसुकै गर्ने हो तर अरूलाई घोच्याउँदा भन्दा अति नै भयो भनेर त्यो पाप भनेको भगवान् छ कि आज व्रतको बेला हो मेरो होइन म यति यति भनौँ न पाठ पूजा गर्ने मान्छे सबैले भन्थे कि सुषमा चुप लागेर बस भगवान् छ नभन्दै भयो सो म यस विषयमा म केही पनि भन्न चाहन्न र जतिसुकैले मलाई नराम्रो भन्नुभएको छ मैले ए यस्तो उस्तो गरेर भने चाहिँ एकपटक प्लिज गुगल सर्च गरेर हेरिदिनुहोस् होइन म झगडा कसैसँग पनि म गर्नेवाला चाहिँ होइन म गर्दा नि गर्दिनँ एक होइन को राम्रो को नराम्रो त्यो प्रष्टै छ कि दाँत दारा मेरो पनि छ अनुसाको पनि छ मेरो पनि छ अनुसाको पनि छ स्वस्तिमाको पनि छ सबैजना हिरोइनहरूको छ यो भनेको गुड लक हो एकदम भाग्यमानीहरूको मात्र हुन्छ अरे यो दाँत भनेको एउटा ब्युटी ऊ हो अरे कि करिश्मा दीले पनि भन्थ्यो नि त ए करिश्मा दी अनि फेरि गौरीमल्ल दीहरूले पनि भन्थ्यो यो भनेको एकदम लकी तित हो कि सो कसैले मलाई आएर ए यो भन्थ्यो त्यो भन्थ्यो कहाँ रुद्दै बस्ने हो अहिले एउटा वाक्य पनि पुरा सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भइरहेछ दो दिन कि चाँदिनी हिरोइनहरू चाहिँ दो दिन कि चाँदिनी मत भनेर चाहिँ पुरा आइरहेछ होइन के लाग्छ यसमा चाहिँ तपाईँको साँच्चै दो दिन कि चाँदिनी हो हिरोइनहरूको लाइफ चाहिँ म फर्स्टमा एकचोटि यो विषयमा भन्छु होइन एकचोटि सुषमाले जे भन्नुभयो होइन सुषमाजीले जे भन्नुभयो होइन यो अलि ठिकै भन्नुभएको छ होइन तर पनि ठिकै भन्नुभएको छ आफ्नो व्यक्तित्व आफ्नो उस मनको कुरा पोख्न सबैलाई अधिकार र स्वतन्त्रता दिएको छ द्याट्स ओके तर यहाँ चाहिँ के भयो भने जुन हामीले इन्टरभ्यू हेऱ्यौँ त्यो चाहिँ अलिकति अपज नै जस्तै लाग्यो किनकि एउटा नारीको स्वतन्त्रता माथि होइन नारीलाई यसरी होच्चाएर ऊ गरेको चाहिँ प्रकाश सुवेदीजीले चाहिँ म उहाँलाई एकदमै रेस्पेक्ट पनि गर्छु होइन उहाँले चाहिँ अब दो दिन कि चाँदनी यस्तो हिरोइनहरू यस्तो कलामा कहिले पनि नेपोटिजम हुनु हुँदैन म अस्ति पनि भनेको नेपोटिजम हुनै हुँदैन ग्रुपिजम हुनु हामी सबै एकजना कलालाई इज्जत गर्नुपर्छ मान सम्मान गर्नुपर्छ र कला भनेको के हो भनेर अहिलेसम्म पनि हामी फिल्म इन्डस्ट्रीको मान्छेले बुझेको छैनौँ मेहनत गर्छौँ नि त होइन हामीले सबैजना मेहनतीहरूलाई के अरे सम्मान गर्न सिक्नुपर्छ यसरी दो दिनको छ अब ल सुषमाले अहिले फिल्म खेलिरहेको छ होइन म्युजिक भिडियो खेलिराख्नु भएको छ मैले पनि गर्दैछु उहाँलाई पनि इज्जत दिनुपर्छ दो दिनको चाँदनी कसरी भयो मात्र खोजे हो दो दिनको चाँदनी कसरी भयो उसले कति मेहनत गरेको छ त्यसरी दो दिनको चाँदनी भन्न मिल्छ उसको नाम छैन उसले हजार लाखको फ्यान फलोवर छ करोडौँ छ तर त्यसरी उहाँले होच्याएर चाहिँ भन्न नहुने हो यो कुरामा चाहिँ म पनि असमर्थन छु एउटा पत्रकार त्यत्रो जर्नलिस्टले होइन त्यत्रो दारा दारिणी त्यसरी भने महानायक बनाइदिनु त्यस्तो भन्न सुहाउँछ त उहाँलाई पत्रकार भनेको के हो पहिला त्यो बुझ्नुपर्छ पत्रकारले दो दिनको जिन्दा चाँदनी यस्तो नि यस्तो भनेर उहाँलाई सुहाउँछ त त्यत्रो फिल्म इन्डस्ट्रीमा उहाँले पनि त काम गर्नुभएको छ त्यसरी भन्न पाउँछ उहाँ पनि त बुझ्नु पर्दैन त्यसो अनि अहिले माफी मागेर अहिले युट्युबमा भरि भाइरल भएर त्यस्तो गर्न मिल्छ उहाँले पहिला भन्दा बेला पहिला सोच्नुपर्छ धेरै उहाँले अनि बल्ल अरूलाई भन्नु ओके सुषमा दी अब त्यो भनेको कुरा अब चिप्लियो अरे नि त नि खै अब चिप्लियो अरे नि त अब अर्कोको पनि चिप्लियो प्रकाश दाईको पनि चिप्लियो अब बोल्दाखेरि सोचेर सम्झेर बोल्नुपर्छ हो कि होइन दिजु हो कि होइन हिरोइनहरू चाहिँ दो दिनको चाँदनी मात्रै अनि बुढो भएपछि त आमाको रोल पनि खेलिरहेछ त नि सबैजना खेलिरहेको छ नि त यस्तो हो प्रकाश जस्तो कि अब हामी त अनम्यारिड हो नि अहिले त खेलिरहेको छ गरिरहेको छ कामहरू भोलि गएर अब हामी विवाह हुने मान्छे अर्काको घरमा जानुपर्ने मान्छे होइन अर्का घरमा जानुपर्ने मान्छे भोलि गएर आफ्नो घर परिवार पनि हेर्नुपर्छ सधैँभरि यो फिल्म खेलेर पनि हुँदैन क्या खेलेर पनि घर परिवारबाट ल पर्मिसन दियो भने चाहिँ ल आमाको रोल गरौँला भोलि गएर बुढो त हुनै छ नि त दिदीको रोल गरौँला बहिनीको रोल गरौँला भिलेनको रोल गरौँला त
तर कतिपय फ्यामिली फ्यामिलीमा गइसकेपछि पनि भयो नखेल घर व्यवहार सम्हाल भन्ने पनि होइसिन्छ नि त होइन. सो प्रकाश दाइले त्यो त्यो उसले गरेर वेले भन्यो होला. तर अहिले पनि कतिजना कलाकारहरू फिल्म खेलि करिश्मादी खेल्छ गौरीमल्ल दिजु खेल्छ होइन त्यस्तो. अब इन्डस्ट्रीलाई नै आफ्नै भगवान् इन्डस्ट्री नै मेरै हो भन्दै आइरहेकोहरू त खेलिरहेको छ नि. अब भोलि गएर त अब म त खेल्नु त हामी अब भनौँ न हाम्रो त अब व्यवसाय पनि भएको छैन. भोलि गएर कसै अरूको घरमा जाने अब अनुपम पनि अरूको घरमा गएर खाना पकाउने मान्छे भोलि गएर तिमीलाई बुहारी नगर भन्दाखेरि तिमी गर्छौ त गर्दिन. तर यो भन्यो तर तिमी गर्दैनौ नि. तिमीलाई आफ्नो बुढी तिमीलाई आफ्नो सासु ससुरा प्यारो बुढा प्यारो कि तिमीलाई आफ्नो सासु ससुरा प्यारो बुढा बुढी के अरे बुढा प्यारो कि तिमीलाई फिल्म इन्डस्ट्री प्यारो. पहिला मेरो कुरा भन्नु उहाँले प्रश्न सोध्नु भएको पहिला मेरो कुरा सुन सुषमा. त एउटा कलाकार मान्छे हेर त एउटा कलाकार मान्छे म पनि एउटा कलाकार मान्छे होइन. कलाकार मान्छे को कहिले पनि चाहदैन ऊ जाँदैन भने जाँदैन त नि. रूप भनेको चिज तिमी अहिले यति सुन सुन तिमी तिमी यति राम्री छ नाम जाँदैन त्यो म पनि मान्छे. अमिताभ बच्चनको नाम गएको छ रेखाको नाम गएको छ माधुरी दीक्षितको नाम गएको छ. नाम भने जाँदैन तर रूप भन्ने चिज जान्छ. पुइको घर खाना सजिलो छैन सैना पुइको घर खाना सजिलो छैन. त्यही त हो नि ट्रेन्डिङमा आइरहेको छ. राम्रो आइरहेको छ एकदम राम्रो आइरहेको छ. राम्रो भनिरहेको छ कस्तो राम्री देख्यो भनेर भनिरहेछ. त्यही हो अब केही समय अगाडि साम्राज्ञीले चाहिँ ह्यारेसमेन्ट भयो भनेर चाहिँ इन्स्टामा आउनु भएको थियो. कानुनी प्रक्रियासम्म पुगिरहेको छ त्यो केस चाहिँ होइन. जस्तो अब अहिले भर्खरै रिसेन्टली भएको कन्ट्रोभर्सीमा चाहिँ हिरोइनहरू चाहिँ पुरै उर्लिएर आउनुभएको छ होइन. त्यति बेला चाहिँ साम्राज्ञीलाई सपोर्ट गर्ने एक दुईजना बाहेक चाहिँ कोही पनि आउनु भएको थिएन कि त्यति बेला चाहिँ. जस्तो यो केस र त्यो केस त मिल्छ नि त प्राय. यो चाहिँ किन चाहिँ अहिले चाहिँ त्यस्तो भइरहेछ. म भन्छु है साम्राज्ञीको र वा अर्को महानायिकाज्यूको चाहिँ कस्तो भएपछि उहाँ महानायिकालाई चाहिँ केही पनि होइन. यो केस भनेको केही पनि होइन किनकि उहाँको नामै तोकेको होइन. साम्राज्ञीको भनेको चाहिँ उहाँले उहाँको के अरे त्यो ह्यारेसमेन्ट भयो यस्तो भयो त्यस्तो भयो यो चाहिँ कुरा सिरियसली लिनुपर्ने थियो कि. यसलाई चाहिँ कसैले पनि आवाजै नउठाइदिने ऊ कहाँ आयो त मिडियामा रोएर आयो. किनकि ऊ भनेको एकदम राम्रो राम्रो भनौँ न अब यहाँ त के भन्दा पनि भाइरल हुन्छ. राम्रो फ्यामिली ब्याकग्राउन्ड भएको केटी हो नि त केही पनि के उसले ऊ नरुँदै आयो. उसले आफ्नो आफ्नो मुद्दा आफ्नो ऊ लडिरहेकै छ होइन. कहाँ मिडियालाई मलाई यो गर्यो त्यो गर्यो ए भन्दै रुँदै आयो त साम्राज्ञी. त्यस्तो हुनुपर्छ कि मान्छे भनेको आफ्नो घरको कुरा घर समय सीमित पछि टाइम आएपछि ऊ गर्ने हो क्या. तपाईँले लेख्नु भएको थियो वालमा साम्राज्ञीको टाइममा. मैले साम्राज्ञीको किनकि मेरो आफ्नै ऊ भइरहेको छ. मैले पर्सनली मैले उसलाई फोन पनि गराएको थिएँ. मैले नेहा मामुलाई पनि फोन गराएको थिएँ होइन. किनकि अब हामी अलिकति टाढाको जे होस् नेहा मामुहरू अलिकति नजिकै होइस् नि त. मैले कुरा गराएको थिएँ के भइरहेको छ कस्तो भइरहेको छ. किनकि म अहिले साम्राज्ञीको विषयमा म केही भन्नै चाहन्न. उनीहरूले आफ्नो तरिकाले गरिरहेको छ. मामुहरू आफ्नै तरिकाले गर्दै होइसिन्छ होइन. नेहा मामु पनि त मिडियामा आएर यस्तो उस्तो मेरो छोरीलाई यस्तो गर्यो उस्तो गर्यो यस्तो उस्तो उस्तो. भुवन केसी अङ्कलले पनि त साम्राज्ञीलाई के ऊ गर्यो. साम्राज्ञीले भुवन केसी अङ्कललाई त्यस्तो यस्तो ऊ गर्यो. कसैले यहाँ के उनी गरेकै छैन कि हो कि. यो विषयमा अलिकति म के भन्छु अब जस्तै उहाँले फिल्म खेलेको कति वर्ष भयो होला. कति वर्षमा पाँच वर्ष भयो होइन. कति वर्ष पुग्नुभयो उहाँ त्यो बेला. अठार वर्षको एटिन इयर्स होला होइन. अहिले उहाँ तेइस वर्ष पुग्नुभयो होला. तेइस चौबिस वर्ष अठार एजमा नजाऊ होइन. तर त्यो बेला उहाँले त्यस्तो ह्यारेसमेन्ट थियो भने अहिले त्यत्रो अन्तर के अरे रालमा चाहिँ अहिले आएर फेसबुकमा लाइभ गर्नु इन्स्टाग्राममा लाइभ गर्नु त्यो चाहिँ कसरी भयो. मान्छेले त्यो पनि त हेर्छ नि त. जनताहरू के अरे ऊ पब्लिकले त पब्लिक भनेको त हाम्रो लागि त भगवान हो. पब्लिकले त जजमेन्टल गर्छ नि त.
यो प्रश्न पनि उठ्यो होला उहाँलाई हैन होला उहाँलाई परेको होला हैन तर त्यही बेला उहाँले एक्शन गर्नु पर्थ्यो अहिले आएर त्यस्तो गर्दा बेला चाहिँ इट्स नॉट गुड लाइक हुन्छ त्यसमा त्यो अहिले कोरोना भाइरसको COVID-19 मा हैन मैले भन्न सुषमाको पनि एकदमै मैले त्यो बेला पनि मैले सुषमाकै पक्ष सुषमा दिको टाइममा तपाईले सपोर्ट गर्नु भएको सपोर्ट गरेको थिए मैले सुषमाको पनि सपोर्ट लिएको थिएन अहिले पनि म भन्छु सुषमाकै अगाडि सुषमाको पनि सपोर्ट गरेको थिइनँ पूजा शर्माको पनि सपोर्ट मैले एउटा नारीको अस्तित्वमाथि खेल्न कसले हक दियो भनेर चाहिँ म आएको तर मान्छेहरूले टाइटल हेरेर छ नि कभर हेरेर बुक नपढेको त्यो बुझेको भनेको खास गरी मैले यस्तो अपशब्द गाली नगर्नु कसैलाई हक अधिकार दिएको छैन त्यसरी गाली गर्न त्यस्तो टिकटकमा अहिले टिकटक भनेको बच्चा बच्चाले हेर्छन् होइन बच्चा बच्चाले हेर्छ बच्चा बच्चाहरूले अब आउनेको पिँढीले त्यही सिक्ने हो त त्यस्तै ह्यारेसमेन्ट भएको थियो भने उहाँले पहिला किन बोल्नु भएन त्यही बेला मिलेन तपाईँहरू दुवैजना कुरै मिलेन यसमा है अब एकजना पक्षमा बोल्नु पऱ्यो एकजना विपक्षमा बोल्नु पऱ्यो होइन होइन म पक्ष विपक्षको कुरा होइन म कस्तो भनेपछि जस्तो आफूलाई ह्यारेसमेन्ट भइरहेको छ अब किन बोलेन मैले त्यतिखेर पनि मैले सोधेको थिएँ होइन किन बोलेन अहिले राइट टाइम हो त्यसैले म ऊ गर्छु भनेर भन्दै होइन राइट टाइम कसरी भयो त्यो बेला के हामी अन्जान उहाँ त पढे लेखेको मान्छे होइन उहाँले त बुझ्छ नि त यस्तो चिजहरू सुन्छौँ फलानोलाई हामीले अब नाम तोकेर सम्राज्ञीलाई मान सम्मान गर्छु उहाँले चाहिँ नाम तोकेर चाहिँ के अरे भुवन दाईलाई चाहिँ भनेको थिएन न ऊ मिडियामा रुदै आयो न केही पनि ऊ गरेको थिएन किनकि ऊ भनेको एकदम स्ट्रङ लेडी हो ऊ भनेको उसले चाहिँ आफ्नो मान्नु नै पर्छ एकदम स्ट्रङ लेडी हो आफ्नो एक्सपीरियन्स उसले शेयर गरेको तर मान्छेले कलाकार भनेको के हो कलाकार भनेको त राष्ट्रको गहना हो कलाकार किन क्षेत्रमा आउँछ भनेपछि यहाँ नाम पनि छ बदनाम पनि छ सुन्नु पर्छ हो तर म के भन्नु पर्छ भने हामी सबैजना कलाकारहरू एकमुष्ट भएर एकमुष्ट बलियो आधार बनायो भने हामीलाई कसैले पनि हेप्ने बाटो गर्दैन अहिले कलाकारहरूको यो गति आउनको किनकि अहिले कोही मिलेकै छैन सब कलाकारहरू राम्रो तर कलाकारहरूमा पनि एक दुईजना एउटा आलु सडेको छ कि आफ्नो आफूले प्रकाश मैले तिमीलाई महिनाको यति गरेँ 200-300 एउटा कमेन्ट गरेर राख्ने खालको मान्छे जब यो इन्डस्ट्रीमा आयो नि तब यो इन्डस्ट्री बिग्रेको ल जे भन्नु छ भने हुन्छ अनि सुन सत्यको कुरा हामी सत्यको मार्गमा हिँड्ने मान्छे हामीले सत्यको जित हुन्छ थाहा छ हो सत्यको जित हुन्छ त अनि पाप धुरीबाट करायो नि अब यस्तो भयो कि कोही मान्छेलाई नराम्रोलाई होइन नराम्रोलाई नराम्रो भन्नुपर्छ राम्रोलाई राम्रो भन्नुपर्छ त्यो म मान्छु कतिको मुख चिप्लेको हुन्छ त्यो मान्छु कतिजनाले सरी भन्नुहुन्छ त्यो पनि मान्छु होइन त्यो पनि सरी भन्छ त्यो मान्छु आफूले गरेको ऊ सरी भन्नुपर्छ त्यो मान्छु होइन त्यही पनि एउटा भनौँ न तपाईँहरू आफै जान्ने बुझ्ने खालको मान्छे हुन्छ को सत्य को राइट को रङ तपाईँहरू अडियन्सहरू आफै छुटाउन सक्नुहुन्छ कि किनकि हामी पनि हामीले कहिले पनि जिन्दगीमा कसैलाई पनि नराम्रो आई स्वेयर व्रतको कसम जब गरिरहेको छु कहिले पनि मैले नराम्रो कसैलाई पनि मैले सोचे पनि छैन भन्दा नि भन्दिनँ कोही मान्छेलाई पनि मैले कमेन्ट्स भन्ने चिज ए यो फलानु हिरोइनलाई ए गाली गरेर लेख भनेर मैले कहिले पनि गरेको पनि छैन र मलाई कसैले ए त्यत्रो त्यो मलाई पनि लेखिदिएको छ नि त उत्ताउली सुषमा त्यो उत्सवले लेखाएको छ त म त मुखैमा भनिदिन्छु मैले पनि त गर्न सक्छु त नि जतिखेर पनि होच्याएर निच्याएर त्यो उत्सवले त्यस्तो गरेको छ मैले पनि भन्न सक्छु नि किनकि मलाई त्यो बाटोमा मलाई लाग्नु नै छैन बोल्ने मान्छे बोल्न देऊ म अगाडि बढ्छु बोल्ने मान्छे मेरो कुरा काट्ने मान्छे मेरो खुट्टा तान्ने मान्छेहरू काटिरहोस् म अगाडि बढ्छु मेरो फ्रेन्ड सर्कललाई थाहा छ मेरो फ्यामिली सर्कललाई थाहा छ म कस्तो मान्छे हो भनेर तिमीहरूलाई थाहा छ मलाई दुनियाँलाई म राम्रो एकदम सोभर यस्तो उस्तो भनेर मलाई देखाउनु छ परेको छैन न म यो गोहीको जस्तो न आँसु बगाउँछु म लड्ने मान्छे हो सो मलाई त्यो कसले केही भनेको छ कसले ऊ गरेको छ भनेपछि म त्यस्तो गर्दैन मैले सब कुराहरू भने अहिले त यहाँ त महिलाको ऊ कुरा आइरहेको छ नि त महिलाको कुरा आइरहेको छ त मैले त्यही त्यो पनि त भनिरहेको छ महिलाले महिलाको नै रेस्पेक्ट गर्दैन भनेपछि अनि महिलाले महिलाको सुन न पुरुषले चाहिँ महिलालाई रेस्पेक्ट गरेको छैन भने यहाँ मैले अर्कै कुरा गरिरहेको छु कि टपिक अर्कै कुरा हो के तिमीले कुरै बुझेनौ मैले इन्डस्ट्रीको कुरा गरेको छु कि हिरोइनहरूको कुरा गरेको छु कि मैले सबै महिलाहरूको कुरा गरेको होइन मैले हिरोइनको
मैले भन्नु न 100 एउटा हिरोइनहरू छ भनेपछि एउटा न एउटा दुईटा त सर्छ नि त होइन मैले त्यो कुरा गरेछु कि प्लिज आफूलाई आफ्नो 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 पब्लिसिटी आफै गर्ने अरू अरू हिरोइनहरूलाई नराम्रो कमेन्ट्सहरू गर्न गराउन लगाउने यो गर्न लगाउने त्यो गर्न लगाउने अस्ति न पनि मलाई कलाकार सङ्घले बोलायो होइन बोलायो मिल्नु पर्यो के हो कुरा भनेर आयो अहिले मैले सब मैले त सत्य तथ्य गरेँ भने त को मिल्छ मिल्छ उहाँले इन्टरभ्यूमा प्रकाश सुबेदीको इन्टरभ्यूमा भनेकै छ अरे अनि कतिजना मान्छेहरूलाई भनेकै छ सबै खबर आइरहेको छ के अरे म त मिल्दै मिल्दिनँ यस्तै उनी गर्दैन किन मिल्नु परेछ बाबा अन्त्यमा के भन्नुहुन्छ सुषमाजी अन्त्यमा म अलिकति भन्नु न मनको कुरा मैले तपाईँहरूलाई आज किनकि म त भोको पेट पनि छु होइन दुई दिन भयो मैले खाना अन्न मुखमा पनि हालेको छैन भोको पेट भएर पनि होला होइन मेरो मनको भडास मैले निकालेँ किनकि सत्यको जहिले पनि जित हुन्छ यहाँ मैले अब अति भयो अति टु मचै भएर मात्र बोलेको हो न त म बोल्नेवाला पनि थिएन यो टिकटकमा सानो एउटा कुराहरू भाइरल टिकटक बनाइदिएर भाइरल त्यो हुनेवाला केही पनि होइन कि केही पनि होइन नराम्रो कसैको पनि नसोच्नु दुश्मनको पनि राम्रो होस् म चाहिँ त्यही चाहन्छु दुश्मनको पनि राम्रो होस् कहिले पनि म यो मान्छेलाई खतम गर्छु यो मान्छेलाई पतन गर्छु भनेर कहिले पनि नबढ्नु के नसोचे पनि हुन्छ भगवान्ले उल्टै त्यही मान्छेलाई पतन गराउँछ एक्जाम्पल तपाईँहरू सबले देखिसक्नु भएको छ सो को राइट को रङ तपाईँहरू आफै डिसिजन गर्नु टिकटकमा यो मेरो बोलेको चिज भाइरल गरिदिए पनि मलाई केही फरक हुनेवाला छैन किनकि मलाई थाहा छ मेरो परमेश्वर मेरो परमेश्वर मेरो भगवान् मेरो साथीभाइ मेरो इष्टमित्र मेरो फ्यामिली ब्याकग्राउन्ड सबलाई थाहा छ कि म कस्तो खालको मान्छे हो म सत्यको बाटोमा हिँड्ने मान्छे हो र सत्य बोल्ने मान्छे हो म झुट देखावटी भनेको म कहिले पनि गरेको छैन जय श्री कृष्ण भन्न चाहन्छु त्यही हो होइन अब अन्तमा के भन्छ अरे सुषमा चाहिँ मनको चाहिँ नराम्री होइन होइन म एकदमै खुलस्त रूपले आफ्नो पीडा को दुःख को एक्सपिरियन्सको बारेमा उनले बोलेको हो होइन मान्छेलाई सबैजनालाई स्वतन्त्रता दिएको छ बोल्न होइन घुम्न ऊ गर्न स्वतन्त्रता दिएको छ त्यही भएर चाहिँ हामीले चाहिँ हामी सबैजना मिलेर चाहिँ अब मिल्नुपर्छ मिलेर कसैको पनि गर्ने होइन मिल्नुपर्छ के मलाई थ्याङ्क यू सो मच. Please press the bell icon.